नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। दर्शकवृन्द, हिन्दूहरूका आराध्य देव हुन् भगवान पशुपतिनाथ। चारवटा धामहरू मध्येको एक धाम हो पशुपतिनाथ धाम। पशुपति क्षेत्रको बृहत्तर विकासका लागि स्थापना गरिएको पशुपति क्षेत्र विकास कोषले पशुपतिको विकासका लागि भनेर थुप्रै योजना र दीर्घकालीन कार्यक्रमहरू नल्याएको भने होइन। तर अचम्म र अनौठो के छ भने हिन्दू धर्मका नाममा पशुपतिनाथ मन्दिरका नाममा निकै ठुलो राजनीति हुँदै आइरहेको छ। भगवानको नाममा राजनीति पुरानै परम्परा बनेको छ हाम्रो देशमा। कहिले मठ मन्दिरमा जग्गाहरू गुठीका नाममा राखेर गरिने राजनीति त हामीले देखेकै छौँ। विभिन्न गुठीहरूमा पशुपतिनाथको नाममा पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा अहिले देशभर 18,342 रोपनी 5 आना जग्गा रहेको छ, जसमध्ये काठमाडौँको गोठाटारमा रहेको 536 रोपनी जग्गा वर्षौंदेखि व्यक्ति र संस्थाले अतिक्रमण गर्दा समेत सरकार बेखबर रहेको छ। कोषको जग्गामा विभिन्न व्यक्ति संस्थाले अतिक्रमण गरी घर टहरा निर्माण गरेका छन्। बालुवा र माटोको ढिस्कोको रूपमा रहेको पशुपतिको जग्गा अहिले यहाँबाट बालुवा र माटो बिक्री गर्ने सन्दर्भ जोडिँदा बल्ल विवादमा तानिएको छ। पशुपति क्षेत्र विकास कोषले यस जग्गाका लागि पटक पटक बोलपत्र आह्वान गरे पनि कोही ठेकेदार नआएपछि कौडीको भावमा ठेकेदारलाई मिलेमतोमा ठेक्का दिने प्रक्रियामा पशुपति क्षेत्र विकास कोष अघि बढेसँगै यथार्थता बाहिर आएको हो। के हो पशुपतिको काठमाडौँको गोटाटारमा रहेको 536 रोपनी जग्गाको भित्री यथार्थता? कसरी हरायो पशुपति क्षेत्र विकास कोषको नाममा रहेको जग्गा मध्येको 351 रोपनी जग्गा? यी लगायतका विषयमा आजको फोकस न्यूज केन्द्रित रहनेछ। विक्रम सम्वत 2046 सालमा मन्त्री परिषद बैठकको निर्णयबाट काठमाडौँको गोठाटारमा रहेको 536 रोपनी जग्गा पशुपति क्षेत्र विकास कोषलाई दिएको थियो। सो जग्गा तारबारसम्म नगर्दा अतिक्रमण हुँदै गएको छ भने वर्षेनी लाखौं रुपियाँ बराबरको बालुवा अवैध तरिकाले निकासी हुने गरेको छ। कोषको उक्त जग्गामा एक सरकारी विद्यालय, 300 भन्दा बढी टहरा तथा केही घर अतिक्रमण गरी बनाइएको छ। गुठीका नाममा मन्दिर, धर्मशाला निर्माण गरिएको हो। जग्गाभित्र कहिले विभिन्न घुम्ती पसल, व्यक्तिगत मनोरञ्जन स्थल, सवारी साधन सिक्ने ठाउँ आदिका नाममा कोषको जग्गा अतिक्रमण भइरहेको छ। उक्त जग्गामा दैनिक रूपमा 25 ट्रक भन्दा बढी बालुवा चोरी हुँदा समेत सम्बन्धित पक्ष बेखबर बनेका खबरहरू हामीले पढिरहेका छौँ। आफ्नो चल अचल सम्पत्तिको संरक्षण गर्नुपर्ने दायित्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मातहतको पशुपति विकास कोषको हो। तर कोषको कार्यालयबाट 3 किलोमिटर दूरीमा रहेको कागेश्वरी मनहरा नगरपालिका 6 मा पर्ने उक्त जग्गाबाट कोषले प्रशस्त आम्दानी लिन सक्ने भए पनि बेवारिसी अवस्थामा छाडिएको छ। कोषको जग्गामा तेज विनायक माध्यमिक विद्यालयले समेत धमाधम भवन निर्माण गरिरहेको छ। व्यक्ति विशेष, घर टहरा, दाहालको कुल देवता मन्दिर जसले स्थानीयको मनपरी र दादागिरी चलेको पुष्टि गर्छ। तर कोष भने रमिती मात्र बनेर बसेको पाइएको छ। कोष मातहतका जग्गा चौतर्फी अतिक्रमणमा परिरहँदा कोषले निर्णायक कदम चाल्न सकेको छैन। गत वर्ष कोषले अतिक्रमणमा परेको जग्गा खाली गर्न पत्राचार तथा स्थलगत रूपमा माइकिङ गरेर आग्रह गरे पनि उनीहरूले अटेर गरेको र अहिले पनि गरिरहेका छन्। पछिल्लो पटक बन्दाबन्दीको मौका छोपेर नयाँ नयाँ टहरा थप्ने र जग्गा अतिक्रमण गर्ने क्रम बढिरहेको देख्न सकिन्छ। कोषको जग्गामा अर्बौंको बालुवा र माटो रहे पनि बिक्री समेत गर्न नसक्दा पशुपतिको जग्गा नै आफैमा समस्या बनेको छ। हेरौँ यो रिपोर्ट। नेपाललाई चिनाउने धेरै धार्मिक, सांस्कृतिक र पर्यटकीय गन्तव्यहरू रहे पनि पशुपतिको देशका नामले नेपालमा वर्षेनी लाखौं धार्मिक पर्यटकहरू आउने गरेका छन्। आराध्य देव भगवान पशुपतिनाथको दर्शन गर्नाले चाहेको पुग्ने र 4 देव मध्येका एक पशुपतिनाथ भएकाले पनि 4 धामको तीर्थयात्रामा निस्कनेहरू पशुपतिनाथको दर्शन गर्न आउँछन् नै। सनातन कालदेखि नै हिन्दूहरूको आराध्य देवका रूपमा रहेको पाशुपत क्षेत्रको बागमती किनारमा अवस्थित पशुपतिनाथको मन्दिरमा श्रद्धालु भक्तजनहरूको घुइँचो पनि निकै लाग्ने गर्छ। विशेष चाडपर्वमा मात्रै नभई पशुपतिनाथको दर्शन गर्नका लागि छिमेकी मुलुक भारत लगायतका विभिन्न देशहरूबाट हिन्दू धर्मावलम्बीहरू यहाँ आउने गर्छन्। यस पशुपतिनाथको नाममा धेरै राजनीति विगतदेखि हुँदै आइरहेको छ। कहिले यहाँ भित्रका टहराहरू हटाउने नाममा, कहिले घाट व्यवस्थापनको नाममा, कहिले पशुपतिको बृहत रणनीतिक कार्ययोजना लागू गराउने नाममा त
कहिले यहाँ पुजारी र भट्टहरू नियुक्ति गर्ने नाममा विवाद हुँदै आउने गरेको छ। अझ पशुपतिमा चढाइएको भेटीमा हुने अनियमितता र अपारदर्शिताका विषयहरू त सधैँ उठिरहने विषयहरू नै हुन्। तर पशुपतिनाथ मन्दिरको सम्पत्ति र जायजेताका विषयलाई लिएर बेला बेलामा विभिन्न विषयहरू उठ्दै आउने गरेका छन्। पशुपतिको बृहत्तर विकास र व्यवस्थापनका लागि पशुपति क्षेत्र विकास कोष खडा छ र यसले पशुपतिका लागि काम गर्दै आइरहेको छ। तर सधैँ पशुपतिमा आइरहने विवाद समाधानमा भने कोष आफै मुछिने र निर्णय गर्न नसक्दा अब्जसको भारी बोकिरहेको छ। पछिल्लो समय पशुपतिको विवादका रूपमा पशुपति क्षेत्र विकास कोषले काठमाडौँको गोठाटार स्थित 536 रोपनी जग्गामा रहेको बालुवा र माटो कौडीको भावमा बिक्री गर्न खोजेको प्रसङ्ग अघि आएको छ। बजार मूल्यभन्दा करिब 4 अर्ब सस्तोमा ठेक्का दिन कोषले टेन्डर आह्वान गर्ने अन्तिम तयारी गरेसँगै यो विवाद सतहमा देखिएको हो। हुन त पशुपति क्षेत्र विकास कोषले 2 अर्ब 12 करोड 50 लाखमा बालुवा र माटो बेच्न लागेको हो, जबकि थोक दर अनुसार नै त्यहाँ रहेको बालुवाको मूल्य 5 अर्ब 96 करोड 90 लाख भन्दा बढी हुन जान्छ। कमिसनको खेलमा होलसेल मूल्यभन्दा 3 अर्ब 84 करोड 40 लाख सस्तोमा ठेक्का दिने तयारी गरेको कोषलाई आरोप लागिरहेको छ। पशुपति क्षेत्र विकास कोषको गोठाटारमा रहेको जग्गामा 53,70,503 घनमिटर माटो र बालुवा रहेको कोषको अनुमान छ। त्यसमध्ये 37,64,271 घनमिटर बालुवा र 16,13,259 घनमिटर माटो रहेको कोषले जनाएको छ। गोठाटारमा कति परिमाणमा बालुवा र माटो छ भन्ने प्राविधिक अध्ययन नै गरिएको छैन। कोषले अनुमान गरेको भन्दा धेरै परिमाणमा बालुवा र माटो रहेकाले धेरै ठेकेदारले त्यहाँ आँखा गाडेको अनुमान गरिएको छ। एकातिर सरकारले 2076 पुस 19 मा स्थानीय र सरकारवालासँग छलफल नै नगरी 100 वर्षीय गृहयोजना कार्यान्वयन गर्न खोजेको भन्दै विरोध जारी छ। गत साउनमा मात्रै सरकारले स्थानीयसँग छलफल गर्दै सुझाव समेटेर मात्रै कार्यान्वयनमा जाने बताउँदै कार्यक्रम स्थगित गरेको थियो। अहिलेसम्म पनि परिषदबाट गृहयोजना पास भएको छैन। 2047 साल जेठ 28 मा सरकारले गोठाटारमा रहेको 536 रोपनी जग्गा पशुपति क्षेत्र विकास कोषका नाममा नामसारी गरेको थियो, जहाँ माटो र बालुवाको ढिस्को छ। कोषले त्यतिखेर तोकेको मूल्य अनुसार गोठाटारको बालुवाको कुल मूल्य मात्रै 2 अर्ब 65 करोड 83 लाख 28,180 रुपियाँ हुन आउँछ। त्यस्तै माटोको मूल्य 21 करोड 64 लाख 63,866 रुपियाँ हुन्छ। दुवैको कुल मूल्य 2 अर्ब 87 करोड 47 लाख 92,046 रुपियाँ हुन्छ। तर कोषले अहिले 2 अर्ब 12 करोड 50 लाखमा ठेक्का लगाउने तयारी गरेको छ। कोषले गत 23 फागुनमै यो मूल्यमा ठेकेदार दिन टेन्डर निकालेको थियो। तर प्रक्रियामा केही विवाद भएको भन्दै 12 चैतमा सूचना प्रकाशित गरी रद्द गरेको थियो। त्यतिखेर न्यूनतम 2 अर्ब 12 करोड 50 लाख मूल्य कबुल गर्नुपर्ने र त्यसको 2.5%ले हुन आउने रकम ग्यारेन्टी हुनुपर्ने गरी टेन्डर आह्वान गरिएको थियो। त्यतिखेर निकालिएको टेन्डरमा केही प्राविधिक कुरा नमिलेपछि टेन्डर नै रद्द गर्नु परेको थियो। पशुपतिको बालुवा खानी सञ्चालन गर्न 2061 सालदेखि नै ठेकेदारहरूले प्रयास गर्दै आइरहेका थिए। त्यस स्थानमा बालुवा खानी सञ्चालन गर्न बच्चुराम दाहालले 2064 मङ्सिर 4 मा अनुमति लिएका थिए। उनले 2065 कार्तिक 5 मा पशुपति विकास कोषसँग सम्झौता गरेका थिए। दाहालले 22 कार्तिक 2065 देखि 2066 वैशाख 21 सम्म खानी सञ्चालन गरेका थिए। सुरुमा प्रति घनफिट बालुवाको 6 रुपियाँका दरले कोषलाई दिने गरी खानी सञ्चालन गर्ने सम्झौता गरेका दाहालले पछि कोषकै मिलिमतोमा त्यसलाई प्रति घनफिट 3 रुपियाँ कायम गराएका थिए। त्यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन गरेको थियो। बालुवा खानी सञ्चालन गर्न अनुमति पाएका दाहालले 5% रकम अग्रिम दिनुपर्नेमा जम्मा 2.5% मात्रै रकम बुझाएपछि विवाद झनै बढेको थियो। उनले 32,42,532 रुपियाँ मात्रै दाखिला गरेका थिए। खानी सञ्चालनको जिम्मा पाएका दाहालले कोषले तोकेको मापदण्ड नै मिचेर बालुवा निकालेका थिए। उनलाई बालुवा खानीबाट दैनिक 279 घनमिटर र वार्षिक 71,760 घनमिटर नबढ्ने गरी बालुवा निकाल्न अनुमति दिएको थियो। तर उनको कम्पनीले दैनिक 683 घनमिटर बालुवा उत्खनन गरेपछि अख्तियारको निर्देशनमा कोषले दाहालसँगको सम्झौता तोडेको थियो। त्यसपछि दाहालले सर्वोच्चमा मुद्दा हाले, जसको अहिलेसम्म फैसला भएको छैन। 2061 असार 29 मै फिरोज लामाले प्रति वर्गफिट 8 रुपियाँमा बालुवा खानी सञ्चालनका लागि माग गर्दै कोषमा निवेदन दिएका थिए। 2066 साउन 23 मा आस्था कन्स्ट्रक्सन प्रणालीले पनि प्रति वर्गफिट 6 रुपियाँमा खानी सञ्चालनको अनुमति माग गरेको थियो। तर अख्तियारको निर्देशनका साथै सर्वोच्चमा समेत त्यस विषयमा मुद्दा चलिरहेकाले लामो समयदेखि पशुपतिको जग्गामा रहेको बालुवा खानी बन्द रह्यो। तर अख्तियारका तत्कालीन प्रमुख आयुक्त नवीन घिमिरेले 2070 जेठ 6 मा पशुपतिको बालुवा खानी सञ्चालनको बाटो खोलिदिए। अख्तियारले कोषलाई पत्राचार गर्दै कानुनअनुसार खानी सञ्चालन प्रक्रिया अगाडि बढाउन सिफारिस गरेको थियो। 2077 असार 27 मा गोठाटार जग्गा व्यवस्थापन कार्यविधि तयार पार्न 5 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलले 7 दिनमै 4 साउनमा कार्यविधि बनाएर बालुवा खानी सञ्चालन गर्न दिएर आय आर्जन गर्न सुझाव दिएको थियो। कार्यविधि अनुसार खानीको बालुवा बिक्री गर्ने निर्णय तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको अध्यक्षतामा रहेको पशुपति सञ्चालक परिषदको बैठकले
2077 भदौ 21 गरेको थियो। परिषदले सुरुमा माटो र बालुवाको एकमुष्ट प्रति घनफिट 11 रुपियाँका दरले 2 अर्ब 12 करोड 50 लाख न्यूनतम मूल्य तोकेको थियो। विवाद भएपछि संशोधन गरेर प्रति घनफिट बालुवाको 20 रुपियाँ र माटोको 3 रुपियाँ 80 पैसा तोकियो। तर कुल मूल्य भने समान नै राखियो। त्यो मूल्य 2073 माघमा पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष तारानाथ सुवेदीको संयोजकतामा गठित कार्यदलले दिएको प्रतिवेदनले तोकेको मूल्यभन्दा पनि कम थियो। सुवेदी संयोजक रहेको कार्यदलले बालुवा र माटोको मूल्य एकमुष्ट न्यूनतम 15 रुपियाँ तोकेको थियो। 3 वर्ष अघि प्रति घनफिट 15 रुपियाँ तोकेकाले अहिले आएर 20 रुपियाँ तोकेको कोषको स्पष्टोक्ति रहेको छ। तर सधैँ विवादमा आइरहने भगवान पशुपतिनाथ माथि नै राजनीति गर्नु कति उचित होला, यो भने विचारणीय विषय भएको छ। दर्शकवृन्द, पक्कै पनि जब पशुपतिको नाममा यो जग्गा आयो त्यही समयदेखि विभिन्न ठेकेदारहरूको आँखा यस जग्गा र ढिस्कामा रहेको बालुवा र माटोमा गडिसकेको थियो। तर कहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ताकेता त कहिले कोषकै पदाधिकारीको विरोधका कारण सस्तोमा बेच्न खोजिएको यहाँको बालुवा र माटोको टेन्डरै हुन सकिरहेको छैन। तर कोषले अर्बौं रुपियाँ उठ्ने यस जग्गाको बालुवा र माटोका लागि टेन्डर गर्दा समेत कोही नआएपछि सस्तोमा जग्गा टेन्डर लगाउने निधोमा पुगेको छ। यससँगै पशुपति क्षेत्र विकास कोषका गतिविधिमाथि पनि प्रश्न उब्जेको छ भने सरकारी सम्पत्तिको दुरुपयोग कसरी हुँदो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण समेत यो जग्गा बन्न पुगेको छ। हुन त पशुपतिका नाममा जे जति राजनीतिक दलहरू पुगे सबैले राजनीति गर्दै आइरहेका छन्। तर यसरी पशुपतिनाथको जग्गा नै कुम्ल्याउने ध्याउन्नमा समेत कोही लागि परेका छन्। यो प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। दर्शकवृन्द, पशुपति क्षेत्र विकास कोषले पनि आफ्नो जग्गाको संरक्षण तथा व्यवस्थापन गर्ने काम सुरु गरे पनि प्रभावकारी रूपमा अगाडि बढाउन सकिरहेको छैन। कोषका अध्यक्ष समेत रहनुभएका पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले गत पुस 26 गते सो क्षेत्रको स्थलगत निरीक्षण गरी जग्गाको संरक्षणको लागि घेरा पर्खाल लगाउने, सो जग्गामा गौशाला निर्माण, अन्तर्राष्ट्रिय सम्मेलन तथा प्रवर्चन केन्द्र, पशुपति अध्ययन केन्द्र प्रतिष्ठान, अस्पताल सहित समावेश गरी पशुपति ग्राम गृह योजना बनाउन निर्देशन दिएका थिए। मन्त्री भट्टराईले जग्गाभित्र पर्ने सानातिना डाँडा पाखाहरूलाई सम्म्याएर पर्यटकीय स्थल, पार्क, अन्य भौतिक संरचना निर्माणका साथै जग्गाको माटो बिक्री गरेर कोषको आम्दानी बढाउन सकिने समेत बताएका थिए। कोषको उक्त जग्गाको माटो तथा बालुवा बिक्री वितरण गर्दा मात्रै कोषलाई 1 अर्ब भन्दा बढी आम्दानी हुने बताइन्छ। त्यसो त यो जग्गाप्रति अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि चासो देखाएको छ। आयोगले कोषलाई पत्राचार गरी कोषको बृहत्तर हितमा ध्यानमा राखी सो जग्गा प्रयोगमा ल्याउन भनेको छ। तर न त कोषले जग्गाको माटो तथा बालुवा निकासीका लागि टेन्डर गर्न सकेको छ, न त त्यसमा भएको अतिक्रमण रोक्न नै। के भन्छन् त यस विषयमा पशुपति क्षेत्र विकास कोषका पदाधिकारी। दर्शकबिन, हामी यति बेला काठमाडौँको गोठाटारमा रहेको यो बालुवा खानीमा रहेका छौँ र यो जग्गा पशुपति क्षेत्र विकास कोषको हो। पशुपति क्षेत्र अहिले खास गरी राजनीतिको भुमरीमा पर्दै आइरहेको छ र त्यही राजनीतिको भुमरीले गर्दा यहाँको बालुवा खानीमा पनि त्यसको प्रभुत्व जम्ने देखिएको छ। यहाँ अहिले जुन देखिएको यी दृश्यहरू छन् यहाँको बालुवा खानीको हो र यहाँ अरबौंको बालुवा र माटो थुप्रिएर बसेको छ। केही समय अगाडि मात्र कोषले गरेको अध्ययनले 53,77,000 घनमिटर माटो तथा बालुवा रहेको तथ्याङ्क कोषले सार्वजनिक गरेको थियो। त्यस पछाडि अहिले खास गरी यहाँ ठेक्का लगाउने प्रक्रिया गरिएको छ, प्रक्रिया अगाडि बढाइएको छ। तर त्यो ठेक्का रकम भने अरू बेला अथवा भनौँ सामान्य यहाँ चलिरहेको दरबाउभन्दा अर्बौं रकम कम रहेको छ। अझै भनौँ यहाँको जुन विकास कोषले यहाँको रेट तोकेको थियो सोही रेट अनुसार जाँदा पनि करिब 65 करोड कम रकममा यहाँको ठेक्का लगाउने तयारी भइरहेको छ। खास गरी पशुपति विकास कोषले बालुवाको मूल्य 20 रुपियाँ प्रति घनमिटर र माटोको मूल्य 3 रुपियाँ 80 पैसा पर घनमिटर भनेर यहाँ तोकेको छ। र यहाँ हिसाब गर्दा जुन 53,77,000 घनमिटर बालुवा र माटो छ त्यसको सबै हिसाब गर्दा बालुवा मात्र 2 अर्ब 65 करोड 83,28,000 भन्दा बढी रकमको बालुवा रहेको छ भने माटो 21 करोड 64,63,000 भन्दा धेरै रकम
माटोको रहेको छ र दुवै गर्दा 2 अर्ब 87 करोड 47 लाख हुन्छ। तर ठेक्का लगाउन खोजिएको छ 2 अर्ब 12 करोड 50 लाख रुपियाँमा। यहीबाट नै यो प्रश्न हुन्छ कि 65 करोड रुपियाँ झ्वाम पार्नको लागि पशुपति विकास कोषले यस क्षेत्रलाई छानेको छ र ठेक्काको नाममा यसरी यो ठुलो रकम अनियमितता गर्ने प्रयास गरेको छ। र खास गरी यहाँ चलेकै दरबाउको हिसाबमा कुरा गर्ने हो भने यहाँ जति बालुवा र माटो थुप्रिएको छ त्यसको रकम 5 अर्ब 96 करोड 90 लाख भन्दा बढी पर्छ, जुन अहिले ठेक्का लगाउन खोजिएको सम्झौता रकम भन्दा करिब 4 अर्ब रुपियाँ बढी हो। हामी यो विषयमा पशुपति क्षेत्र विकास कोषसँग पनि कुराकानी गर्नेछौँ। गोठाटारमा रहेको बालुवा खानीको ठेक्काको चर्चा त निकै छ नि। गोठाटारको लगभग 534 रुपियाँ जग्गा पशुपति क्षेत्र विकास समितिमा रहेको नेपाल सरकारले निर्णय गरेर दिएको जग्गा हो। त्यो जग्गामा बालुवा पनि छ, त्यहाँ बालुवा माटो लगायतको। त्यहाँ हामी एउटा बस्ती बसाउने यहाँबाट माइग्रेन्ट जसलाई अधिकरण गरेर हामीले यहाँबाट पशुपति क्षेत्रको समीपको एरियाबाट हामीले विस्थापित गरेका छौँ। उहाँहरूलाई चाहिँ अर्को ठाउँमा स्थानान्तरण गर्ने सन्दर्भमा त्यहाँ केही जमिनहरूको सतह नमिलेको डिस्को भएको कारणले त्यहाँ सम्याउने पनि एउटा उद्देश्य र प्लस त्यहाँ बालुवा तथा माटो छ। त्यस कारणले त्यसलाई पशु क्षेत्र विकासको संस्थाको अधिकतम हितमा राखेर पशु क्षेत्र विकासको सञ्चालक परिषदले 77 सालको भदौ 21 गते यसलाई प्रतिस्पर्धाको हिसाबले त्यसको बिक्री वितरण गर्ने भन्ने सन्दर्भमा टेन्डर खोलेको थियो। त्यो टेन्डर चाहिँ 77 सालको फागुन 23 गते खोलेको थियो, टेन्डर आह्वान गरेको थियो। र यो चाहिँ फेरि चैत 12 गते 77 सालको चैत 12 गते फेरि यो टेन्डर चाहिँ रद्द गरिएको छ। अब आधिकारिक रूपमा चाहिँ जुन यो सार्वजनिक खरिद हेर्ने महाशाखा छ त्यहाँको सूचनाअनुसार चाहिँ यो फागुन 23 गते टेन्डर आह्वान गरेको छ र चैत 12 गते टेन्डर रद्द गरिएको छ। ठेक्का नै रद्द गर्नुको कारण के होला? अब त्यो सञ्चालक परिषद निर्णय बमोजिम पशु क्षेत्र विकास कोषलाई अधिकतम हित हुने गरी त्यसलाई प्रतिस्पर्धात्मक ढङ्गले अगाडि जाने भन्ने कुरा भयो। त्यही अनुसार टेन्डर आह्वान गरियो र फेरि यसको कारण चाहिँ ठ्याक्कै थाहा छैन, तर यसलाई रद्द गर्ने भन्ने इन्फर्मल कुरा भयो। ठेक्का दिँदा निकै अनियमितता भएको आरोप छ नि। ठिकै हो, पशु क्षेत्र विकास कोष एउटा सार्वजनिक निकाय हो होइन। यसले गरेका हरेक गतिविधिहरू कानुन हुनुपर्छ, कानुन सम्मत हुनुपर्छ र आम पब्लिकले आम सरकारवालाहरूले के भइरहेछ भनेर फौजदारी गर्नु चासो राख्नु स्वाभाविक होइन, स्वाभाविक हो। र फेरि सञ्चालक परिषद भनेको हाम्रो उच्चतम अथोरिटी भएको निकाय हो। त्यसले नै पशु क्षेत्र विकास कोषको बृहत्तर हितलाई अधिकतम हितलाई ध्यानमा राखेर यो 2 अर्ब 12 करोड 50 लाखको तय गरेको हो। सञ्चालक परिषदले गरेको निर्णयलाई हामी कर्मचारीको लेभलबाट यसलाई परिपालना गर्ने कार्यान्वयन गराउने विषय हो। र यहाँले अघि जुन भन्नुभयो यो घनमिटर माटो बालुवा, फेरि माटोको क्वालिटी होला, बालुवाको क्राइटेरिया होला, त्यसलाई अब त्यो टेक्निकल कुरा भयो होइन। अब त्यो कुन बेला त्यो सर्वेक्षण गरिएको थियो, त्यो क्वान्टिटी निकालिएको थियो होइन, देखिरहनु भएको छ। यस्तो बर्सात छ, कति बालुवा बग्यो होला, कति के भयो होला, त्यस हिसाबले पनि त्यो अहिलेको परिवेशमा मिल्छ कि मिल्दैन त्यो फेरि अर्को पाटो भयो। त्यस कारणले कुनै बेलाको त्यो एउटा अध्ययन प्रतिवेदन थियो, त्यतिखेरको सन्दर्भमा ठिकै थियो होला। त्यस कारणले त्यसलाई पक्कै पनि सञ्चालक परिषदले त्यसलाई पुनर्मूल्याङ्कन गर्यो होला, पुनर्निर्णय गर्यो होला, त्यसलाई पक्कै पनि विवेक पुर्याएरै निर्णय गरेको होला। त्यस हिसाबले यहाँले गरेको प्रश्न आम पब्लिकको प्रश्न फेरि अन्यथा होइन। अब ठेक्काको लागि टेन्डर आह्वान गर्दा रकममा परिमार्जन हुन्छ कि हुँदैन? यो त हाम्रो सञ्चालक परिषदबाटै निर्णय भएको कुरा, सञ्चालक परिषदमा तल अरू लेभलबाट हुन सक्दैन। त्यसो सञ्चालक परिषदले आवश्यकता अनुसार त्यसलाई फेरि पुनः अध्ययन गराउने होइन, प्राविधिक परामर्श लिने अथवा परिणाम फेरि जाँच गराउने यो कुरा हुनसक्छ। किनभने जनमानसबाट जनस्तरबाट प्रश्नहरू आयो अथवा यहाँहरू जस्ता सजग एउटा हामीलाई सचेत गराउनु भयो भने पक्कै पनि फेरि सञ्चालक परिषद त्यसलाई फेरि हेर्नुपर्ने कुरा हेर्ला होइन। अब हेरेर योभन्दा बढी होला अथवा घटी होला त्यो विषय त्यही अनुसारको फेरि निर्णय होला, त्यही अनुसार फेरि हामी चाहिँ कार्यान्वयन गर्नु तपाईँले कार्यान्वयन। अब कहिले ठेक्का दिने तयारी भइरहेको छ त? त्यो चाहिँ फेरि अब ठ्याक्कै तपाईँले एउटा सोधिहाल्नुभयो होइन। पशु क्षेत्र विकास कोषको एउटा प्रतिनिधि भएको हिसाबले मैले
तपाईँको कुरालाई मैले इन्कार गर्नु मिल्दैन होइन। वास्तवमा पशु विकास कोषको कार्यकारी निर्देशक, सदस्य सचिव होइन, तपाईँ कोषको प्रवक्ता हुनुहुन्छ, उहाँहरू अहिले अब एभाइलेबल नभएको अवस्थामा यहाँले मलाई प्रशासनको हिसाबले चाहिँ आउनुभयो, यहाँलाई मैले कोअपरेट गर्ने कुरा गर्यो। तर यी सबै कुराको फेरि तत्त्व महाशाखाहरू हुन्छ, आफ्नो जिम्मेवारी हुन्छ, आफ्नो फाँडको जिम्मेवारीमा त्यो निर्देशन नआइसकेको हुनाले सायद त्यो सम्बन्धित फाँटमै गएर सम्बन्धित महाशाखामै गएर यहाँले बुझ्नु भने फेरि निर्देशन नआइसकेको अवस्था भएको हुनाले सञ्चालक परिषदको बैठक कहिले बस्छ होइन, अब त्यसले के निर्देशन गर्छ त्यो पाटो चाहिँ हामीले पर्खनै पर्ने अवस्था छ। दर्शकवृन्द, पशुपति क्षेत्र विकास कोषले बृहत पशुपति गुरु योजना ल्याए पनि स्थानीयको विरोध सँगसँगै अझै गुरु योजना पारित हुन सकेको छैन। गुरु योजना अन्तर्गत सो जग्गामा पशुपति हिन्दू विश्वविद्यालय, पशुपति स्वास्थ्य केन्द्र, पशुपति वृद्धाश्रम, पशुपति गौशाला निर्माणका साथै पशुपति क्षेत्रका विस्थापित 13 क्षेत्रका बासिन्दाको पुनर्स्थापनाका लागि योजना बनाइएको छ। कोषले तयार पारेको यो गुरु योजना मन्त्रालयमा पुगेको छ। मन्त्री परिषदबाट पारित भएपछि मात्र कार्यान्वयनको चरणमा जानेछ। तर मन्त्री फेरिन्छन्, पशुपतिका मूल पुजारी र भट्ट फेरिन्छन्। पशुपतिको विकास र विस्तारको योजना केवल कागजमै सीमित हुन्छ। यो हुनुको मुख्य दोष भनेकै राजनीतिक दलहरू र तिनको नेतृत्व गर्ने नेताहरूकै हो। होइन भने अर्बौंको आम्दानी हुन्छ र पशुपतिको बृहत्तर विकास हुन्छ भन्ने जानकार हुँदाहुँदै पनि आफ्नै जग्गामा रहेको बालुवा तथा माटोको उचित व्यवस्थापन गर्न किन सक्दैन पशुपति क्षेत्र विकास कोष? अब कोषलाई मजबुत बनाउन दृढ संकल्प र पशुपतिको मान मर्यादालाई अझ उच्च बनाएर अडिग राख्ने नेतृत्व आवश्यक देखिन्छ। होइन भने धर्मका देवी देवताका नाममा गरिने राजनीति सधैँका लागि अन्त्य हुनैपर्छ। जय पशुपतिनाथ। हस्त आजलाई फोकस न्यूज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।